साथीहरू वेलकम टु आवर च्यानल। आज म एक्सप्लेन गर्दैछु कोरियाको हाइएस्ट रेटेड ड्रामा क्र्यास ल्यान्डिङ अन यु। यो ड्रामा चाहिँ अरू ड्रामा भन्दा एकदम फरक छ। यसको स्टोरी कन्सेप्ट एकदम युनिक छ। त्यही रिजन थियो कि यसको रेटिङ चाहिँ एकदम हाइएस्ट थियो र अहिले चाहिँ टप 10 हाइएस्ट रेटेड ड्रामामा अझै पनि यसको नाम छ। र यो ड्रामाको सबसे युनिक फिचर चाहिँ यो चाहिँ कुनै सुपरन्याचुरल एलिमेन्टलाई फिचर नगरिकन पनि एकदम सक्सेसफुल रह्यो यसको स्टोरीको कारणले। यो स्टोरीमा न त केटी मर्मेड छ, न त केटा रोबोट, या फिर न त केटा चाहिँ कुनै एलियन थियो कुनै अर्को ग्यालेक्सीबाट आएको। ड्रामाको स्टोरी चाहिँ दुईवटा जाने दुश्मनवाला कन्ट्री साउथ कोरिया र नर्थ कोरियाको लभ रिलेसनको बारेमा छ र अन्तिमसँग ध्यान दिएर सुन्नु होला। कस्तो लाग्छ कमेन्ट गरिदिनु। हाम्रो ड्रामाको फिमेल लिड प्याराग्लाइडिङको टाइममा एक्सिडेन्टली ऊ चाहिँ नर्थ कोरियामा पुग्छ र यो ड्रामाको स्टार्टिङ होइन। सेरी चाहिँ एउटा सुपर सक्सेसफुल बिजनेस वुमन छ। ऊ चाहिँ उसले एक्लै चाहिँ एउटा कम्पनी चलाइरहेको छ, सेरी चोइस। अनि उसको फ्यामिलीमा चाहिँ टिपिकल कोरियन ड्रामावाला बिजनेस फ्यामिली हुन्छ नि, केही न केही पोलिटिक्स चलि नै रहेको छ। सेरी चाहिँ इलिगमेट चाइल्ड हो, त्यो कारणले घरमा कसैले पनि उसलाई रुचाउँदैनन्। उसको स्टेप ब्रदर त अब यो ड्रामाको भिले नै भइगयो, उसले त कति पनि रुचाउँदैन र उनीहरूको फ्यामिलीमा एउटा छुट्टै राजनीति छ के। अनि सेरीको ड्याडले चाहिँ आफ्नो सारा बिजनेस र आफ्नो कम्पनीको सिइओ चाहिँ सेरीलाई बनाउने डिसिजन गर्छन्। त्यो सब फ्यामिलीको अगाडि सेरीलाई बोलाएर त्यो कुरा सुनाउँछन् र यसपछि सबैजना त्यो कुरा सुनेर एकदम रिसाउँछन्। सेरी प्याराग्लाइडिङ गर्ने क्रममा चाहिँ वेदर कन्डिसन एकदम खराब भएको कारणले नर्थ कोरियामा उसको प्यारासुट गएर ल्यान्ड गर्छ, त्यो पनि एउटा रुखको टुप्पा। अनि त्यो जब उसको आँखा खोल्छ उसले चाहिँ आफूलाई रुखको टुप्पामा पाएपछि चाहिँ त्यहाँ हेल्प माग्छ, तर कोही पनि हुँदैन। कोही पनि नभएपछि अनि केही टाइमपछि अनि क्याप्टेन री हाम्रो ड्रामाको मेन लिड उसले आएर सेरीलाई त्यो रुखबाट झर्नमा मद्दत गर्छ र उसको बारेमा केही जाँच पडताल गर्दा उसलाई सोद्धा चाहिँ ऊ एउटा साउथ कोरियन सिटिजन भएको थाहा हुन्छ र पछि चाहिँ सेरीलाई पनि यो कुरा बिलिभ हुँदैन कि आफू नर्थ कोरियामा आइपुग्यो भनेर, र अब यहाँ त उसको ज्यान त खतरामा भयो। अनि त्यसपछि ऊ चाहिँ क्याप्टेन रीबाट भाग्छ त्यहाँदेखि र आफ्नो ज्यान बचाउने क्रममा, र क्याप्टेन रीको साथीहरूलाई पनि अर्को आइडिया हुन्छ कि कोही साउथ कोरियन महिला चाहिँ आफ्नो टेरिटोरीमा आएको छ र उनीहरूले पनि अभियस हो उसको ज्यान लिने कोसिस गर्छन् र उसको पछि दौडिन्छन्। अब यहाँ सेरीलाई चाहिँ आफ्नो ज्यान जोगाउनलाई एकदम मुस्किल भइरहेको छ। ऊ चाहिँ सबलाई छलेर त्यहाँबाट भाग्छ र कोही पनि क्याप्टेन रीको ग्याङले सेरीलाई भेटाउन सक्दैनन् र सेरी चाहिँ स्ट्रगल गर्दै यति टाढा भाग्ने कोसिस गर्छ नि, तर के गर्नु अरूको नै टेरिटोरीमा आइसकेपछि पुरै दिन भाग्दा र सेरी चाहिँ साँझै एउटा गाउँमा गइपुग्छ। त्यो गाउँ चाहिँ एकदम पुरानो जमानाको जस्तो थियो, त्यहाँको मान्छेहरू चाहिँ पुरानो लाइफस्टाइलमै थिए। यो चाहिँ नर्थ कोरियाको एउटा गाउँ हो। यो ड्रामामा त्यसलाई चाहिँ नर्थ कोरियाको एउटा सेटअप बनाइएको छ। मेबी रियल लाइफमा पनि नर्थ कोरिया यस्तै छ होला, वी नेभर नो। तर जस्तो देखाएको छ नि यहाँ, जस्तो नर्थ कोरिया रियलमा छ भने त जस्ट इमेजिन त्यहाँको लाइफ कस्तो होला। त्यहाँ चाहिँ कुनै टेक्नोलोजी छैन, अनि टेलिफोन त्यहाँबाट गर्न सकिँदैन, मतलब कम्युनिकेसन त केही पनि छैन। र यहाँ डेस्टिनी बनाउको के भन्नु, सेरीको भेट क्याप्टेन रीसँग हुन्छ र क्याप्टेन रीको घर अगाडि, र क्याप्टेन री चाहिँ मनको नराम्रो हुँदैन। ड्रामाको मेन लिड हो, नराम्रो हुने त कुरै भएन। उसले चाहिँ सेरीको सबै कुरा सुनिसकेपछि उसले सेरीलाई हेल्प गर्ने डिसिजन लिन्छ। अब लिनु पनि पर्यो किनकि त्यहाँ एउटा सानो इन्फर्मेसन पनि पुगोस् कि साउथ कोरियाको कुनै मान्छे आएको छ भनेपछि त अभियस त्यहाँ चाहिँ उसलाई मारिन्छ। अनि यहाँ चाहिँ क्याप्टेन रीको जुन साथीहरू छन् 4-5 जनाको ग्याङ, उनीहरू हेर्दा जति स्टड टाइपको देखिए पनि तर उनीहरू रियलमा चाहिँ एकदम धेरै इन्जोय गर्ने हुन्छन्। उनीहरूसँगै बस्ने उनीहरूको चाहिँ टिम छ, क्याप्टेन रीकै घरमा बस्ने हुन्छन् र उनीहरूले चाहिँ त्यहाँ आफूलाई चाहिने सबै कुरा राखेको छन्। र सेरीले चाहिँ यहाँ एउटा नयाँ इन्भाइरोमेन्ट भेट्छ र सबैजनासँग फ्रेन्डसिप गरिहाल्छ। सेरीको चाहिँ एउटा क्वालिटी छ कि सबैसँग सजिलै घुलमिल हुन सक्ने, र यो उसको क्वालिटी चाहिँ यहाँ पनि काम लाग्छ। र उसले चाहिँ सबैसँग फ्रेन्डसिप गर्छ, सबैले उसको स्टोरी थाहा पाएपछि उसलाई हेल्प गर्ने डिसिजन लिन्छन्। कति क्युट हो क्या यो कोरियन बोइजहरू। क्याप्टेन आर्मी जोइन गर्ने चाहिँ एउटै मिसन हुन्छ कि उसको दाइलाई केही वर्ष अगाडि चाहिँ एउटा कन्सपिरेसीको
चल्दा चल्दै उसको मर्डर भएको थियो र त्यो मर्डर चाहिँ कसले गर्यो, के कारणले आफ्नो दाइ फस्यो र मर्यो, त्यही कुरा जान्नलाई नै क्याप्टेन लीले चाहिँ मिलिट्री जोइन गरेको हुन्छ र उसले चाहिँ यसको लागि धेरै कुराहरू इन्भेस्टिगेट गरिरहेको हुन्छ भित्रभित्र। अनि क्याप्टेन ली चाहिँ उसको त्यो एउटा एम्बिसन भयो। त्यसपछि उसले चाहिँ सकेसम्म धेरै सबैजनासँग मिल्ने हेल्प गर्ने टाइपको हुन्छ, ऊ नर्थ कोरियन भए पनि। अनि हाम्रो ड्रामाको मेन भिलेन उसैले नै एउटा गेम खेलेर क्याप्टेन लीको दाइलाई मारेको हुन्छ, उसलाई मराएको मतलब उसको मर्डर गराएको हुन्छ र यहाँ यतिखेर चाहिँ उसलाई थाहा हुँदैन, पछि थाहा हुन्छ। अनि उसले चाहिँ नर्थ कोरियामा धेरै इलिगल कामहरू गर्ने हुन्छ, ट्राफिकिङदेखि लिएर इलिगल सिटिजनसिप दिने, र यो कुरा चाहिँ क्याप्टेन लीलाई थाहा हुन्छ तर कसले गरेको भन्ने थाहा हुँदैन। त्यही कम्प्लेन लिएर चाहिँ ऊ उसको सिनियर अफिसरसँग जान्छ, जहाँ चाहिँ क्याप्टेन लीले यो नर्थ कोरियामा भइरहेको इलिगल एक्टिभिटीको बारेमा आफ्नो सिनियरलाई बताउँछ र त्यतिखेर अब हाम्रो भिलेन सुरु भएको। अब क्याप्टेन लीको पछाडि एउटा जासुस छोडिदिन्छ उसको बारेमा सबै पत्ता लगाउनलाई, किनकि अब यदि क्याप्टेन लीले उसको बारेमा पत्ता लगायो भने त उसको त सारा भण्ड फुट्यो। त्यही भएर उसले क्याप्टेन लीलाई अप्ठ्यारोमा पार्नको लागि जासुस लगाउँछ र यो जासुसले उसको क्याप्टेन लीको पछि लगाएर अब यो जासुसले चाहिँ क्याप्टेन लीको हरेक एक्टिभिटीमा नजर राख्न सुरु गर्यो र यिनीहरूको टिमले चाहिँ इलिगल सिटिजनसिप दिएर नर्थ कोरियामा मान्छेहरूलाई राख्ने हुन्छन्। र यो यही क्रममा चाहिँ हाम्रो ड्रामाको सेकेन्ड मेन लिड अल्बर्टो, जो चाहिँ साउथ कोरियन हो र ऊ चाहिँ यो नर्थ कोरियामा केही रिजनले आएको छ, उनीहरू केही पनि होइन। सेरीको स्टेप ब्रदरसँग मिलेर उसले चाहिँ 1 बिलियनको फ्रड गरेको हुन्छ र त्यसपछि उसले चाहिँ आफ्नो 10 वर्षदेखि नर्थ कोरियामा आएर बसेको हुन्छ, त्यो बापत चाहिँ उसले टन्नै पैसा तिरेको छ। अनि हाम्रो ड्रामाको सेकेन्ड लिड, जसलाई चाहिँ हजुरले मिस्टर क्विनमा पक्कै देख्नु भएको होला, सेरीको दाइ यतिसम्म फटा कि उसले फ्रड त गरिहाल्यो। अनि उसले चाहिँ यतिसम्म चाहन्छ कि सेरीको बिहे चाहिँ अल्बर्टोसँग होस्, ताकि जुन प्रपर्टी सेरीको छ सबै प्रपर्टीहरू उसको नाममा आओस्। र उसले चाहिँ यसको लागि पनि उनीहरू दुईजनाको इन्गेजमेन्ट फिक्स हुन्छ नि, डेटिङ फिक्स गरेको हुन्छ। तर यहाँ चाहिँ सेरीले अल्बर्टोलाई एउटा आइडिया दिन्छ कि मेरो दाइबाट पैसा टन्नै लियो अनि तिमी भाग, म तिमीसँग बिहे गर्दिनँ भनेर। र अल्बर्टो चाहिँ मनी माइन्डेड पनि हुन्छ, त्यसमा कुनै डाउट छैन। मेल लिडको कुरा भएको छ भने सेकेन्ड फिमेल लिडको पनि कुरा गरिहालौँ। क्याप्टेन लीको फियोन्सी, एउटा सुपर हाई पोस्टको अफिसरको छोरी, र ऊ चाहिँ क्याप्टेन लीलाई चाहिँ बच्चादेखि नै एकदम धेरै मन पराउने हुन्छ र उनीहरूको इन्गेजमेन्ट भइसकेको हुन्छ र उनीहरूको बिहे हुनेवाला हुन्छ। ऊ चाहिँ फरेनबाट रिटर्न क्याप्टेन लीलाई भेट्नलाई आउँछ फरेनबाट फर्किने बित्तिकै, र उसले चाहिँ क्याप्टेन लीसँग एउटा नयाँ केटी देख्छ। त्यसपछि अभियस हो जहिले सुन्नु त। अनि उसले चाहिँ उसको बारेमा सोध्न खोज्दा चाहिँ क्याप्टेन ली चाहिँ उसले चाहिँ उसलाई चाहिँ डिभिजन 11बाट बिलोङ गर्छ भनेर भनिदिन्छ र डिभिजन 11को कुरा सुनेपछि उसले चाहिँ नचाहँदै पनि उसको कुरा विश्वास गर्नुपर्ने हुन्छ। नर्थ कोरियामा डिभिजन 11 भनेको त्यस्तो एउटा युनिट हो जहाँ चाहिँ सबैजना जो पनि त्यहाँ मेम्बर बन्छ त्यहाँ उनीहरूको आइडेन्टिटी रिभिल गरिँदैन र त्यहाँ चाहिँ एउटा राम्रो ट्रेनिङ दिएर साउथ कोरियामा स्पाई बनाएर पठाइन्छ। चाहिँ अर्को कुरा थाहा हुन्छ कि सेरीलाई नर्थ कोरियामा कुनै मिन्स अफ कम्युनिकेसन छैन र उसले त अब कल गरेर म यहाँ छु भन्न त अभियसली सक्दैन। उता साउथ कोरियामा उसको फनरेलसम्म भइसक्यो। जस्ट इमेजिन कस्तो सिचुएसन भइरहेको होला। अनि सेरीलाई चाहिँ अब यति थाहा हुन्छ कि ऊ जसरी आएको थियो उसरी नै फर्किने, त्योभन्दा अरू कुनै उपाय छैन। त्यहाँ मिन्स अफ कम्युनिकेसन कुनै छैन पब्लिकको लागि त्यस्तो राम्रो। अनि उनीहरूले चाहिँ अनि फर्स्ट एटेम्प गर्छन् र फर्स्ट एटेम्पको रूपमा चाहिँ प्याराग्लाइडिङबाटै फिर्ता जाने कोसिस गर्छन् र जसमा चाहिँ उनीहरू फेल हुन्छन्। उनीहरू मैले किन भने भन्दा क्याप्टेन लीले उसलाई हेल्प गरेको छ सो द्याट। तर यहाँ यो यिनीहरूको फर्स्ट एटेम्प फेल भयो र फर्स्ट एटेम्प फेल भएसँगै एउटा कुरा थाहा भयो कि नर्थ कोरियामा कि कोही साउथ कोरियामा कनेक्ट गर्न खोजिरहेको छ र पुरा आइडिया भइसक्छ कि नर्थ कोरियामा अब यो कुरा थाहा भयो भनेर। त्यसपछि सेरीलाई क्याप्टेनले त्यहाँबाट लैजान्छ र जुन हाम्रो भिलेन छ उसले चाहिँ क्याप्टेन लीको घरमा छापा मार्छ र छापा मार्दा चाहिँ सेरीको ब्याड लक उनीहरूले सेरीलाई भेट्छन्। सेरीको ब्याड लक भन्दा पनि स्क्रिप्ट डिमान्ड स्टोरीलाई हल्का इन्ट्रेस्टिङ त बनाउनु नै पर्यो। त्यसै यो ड्रामा सुपर सक्सेसफुल छैन कि मतलब छ। अनि
त्यसपछि यहाँ हाम्रो क्याप्टेनले चाहिँ एकदम स्मार्ट भयो, उसले चाहिँ सबैको अगाडि ऊ चाहिँ मेरो फियोन्सी हो भनेर भनिदिन्छ। त्यसपछि त अब कसैले उसलाई केही गर्ने कुरै भएन र फियोन्सीको साथसाथमा चाहिँ ऊ डिभिजन 11बाट बिलोङ गर्छ भनेर भनेपछि अब हाम्रो भिलेनलाई रिस त उठेछ, तर के गर्नु, केही गर्न सकेन। उसले आफ्नो टिमलाई लिएर जसरी आएको थियो उसरी नै फिर्ता जानु पर्यो र यसको साथसाथमा चाहिँ अब क्याप्टेन लीलाई चाहिँ उसले एउटा ओपन च्यालेन्ज दिए जस्तो भयो र क्याप्टेन ली चाहिँ हरेक प्रब्लमसँग जुझ्नलाई रेडी भइसकेको छ र उसले चाहिँ जसरी भए पनि सेरीलाई आफ्नो घरमा फिर्ता लगिदिन चाहन्छ। उसलाई चाहिँ उसको आफ्नो ठाउँमा फिर्ता जाओस् भन्ने हुन्छ। नर्थ कोरियामा उसको लाइफ सजिलो त छैन, सो द्याट ऊ त अब राम्रो मान्छे भइहाल्यो र हाम्रो भिलेनले चाहिँ आफ्नो टिम लिएर जान्छ। त्यसपछि सेरीलाई चाहिँ उसले आफ्नो घरमा फिर्ता लैजान्छ क्याप्टेन लीले र अब चाहिँ यहाँ बिस्तारै बिस्तारै यिनीहरूको हल्का हल्का लभ पर्न थाल्यो। नेपालीमा भन्नुपर्दा उनीहरूको मनमा चाहिँ केही न केही फिलिङ एकअर्काको लागि सुरु भइसकेको छ, जो ड्रामाको स्टोरीको लागि जरुरी छ। अनि अब सेकेन्ड एटेम्प सुरु भयो। त्यही अनुसार चाहिँ उनीहरू ट्रेनमा जानेवाला हुन्छन्। मिलिट्रीको टिमको कोही मेम्बर भएपछि सेरीलाई पनि प्रब्लम भएन र उनीहरू चाहिँ ट्रेनको टिकट लिएर ट्रेनबाट साउथ कोरिया जानलाई तयार हुन्छन्। ट्रेनमा बसिसकेपछि अब सेरी खुसी छ, ऊ चाहिँ जसो तसो आफ्नो कन्ट्रीमा फिर्ता जाँदैछ। उसको जुन लाइफस्टाइल थियो त्यसको त कबाडा भइसक्यो नर्थ कोरियामा बसेर, तर उसको फेरि दुर्भाग्य ट्रेन बिग्रिन्छ र नर्थ कोरियाको रुल्स अनुसार चाहिँ त्यहाँ चाहिँ 21 आवर लाग्छ ट्रेन बन्नको लागि र अब यहाँ चाहिँ हल्का उनीहरूको रोमान्स देखिन्छ। सेरीलाई निदा लाग्छ, उसको कुम्बा सुन्छ, स्लो मोसन एन्ड सफ्ट म्युजिक। कोरियन ड्रामामा यति भएन भने के मजा। अनि उनीहरू चाहिँ एउटा होटलमा बस्नको लागि जान्छन्, टाइम धेरै लाग्ने भएको कारणले। अनि त्यही होटलमा चाहिँ सेरीको र अल्बर्टोको भेट हुन्छ र यहाँ चाहिँ अल्बर्टोसँग सेरी एकदम राम्रोसँग कुरा गर्छ र अल्बर्टो र सेरीको क्लोजनेस देखेर क्याप्टेन लीलाई हल्का हल्का गर्दै मनमा जेलस फिल भएन भने त्यो के ड्रामा कसरी नहोला। अनि त्यसपछि यहाँ चाहिँ अनि सेकेन्ड मेल लिड र सेकेन्ड फिमेल लिडको पनि भेट हुन्छ र यहाँ चाहिँ यिनीहरूको हल्का लभ सिन पनि देखाइन्छ, मतलब हल्का फ्लर्ट गर्ने टाइपको। र अल्बर्टो चाहिँ उसँग सेकेन्ड फिमेल लिडसँग एकदम राम्रोसँग कुरा गर्छ र यहाँ चाहिँ मलाई के लाग्छ भन्दा ड्रामाको फर्स्ट लिड भन्दा सेकेन्ड लिडको एउटा छुट्टै चाम हुन्छ कि कोरियन ड्रामामा। तिनीहरूको बोन्डिङ लभ स्टोरी हरेक कुरामा नि मलाई लाग्छ कि फर्स्ट लिड भन्दा सेकेन्ड लिडको चाहिँ एकदम युनिक वेमा देखाइन्छ र अडियन्सलाई पनि मनपर्छ। तर नो डाउट यसमा फर्स्ट लिडको केमिस्ट्री र यिनीहरूको पेयरिङ पनि एकदम दामी छ, मलाई दुवैको मन परेको छ। तर यहाँ सेकेन्ड लिडको चाहिँ अलि राम्रो लाग्यो सबैजनालाई, सायद मलाई पनि अलिअलि। त्यसपछि अर्को एटेम्प हुन्छ बाई रोड जाने सेरी हेर्न साउथ कोरिया। तर यहाँ चाहिँ अनि हाम्रो भिलेनले चाहिँ आफ्नो टिम पठाउँछ गुन्डाहरूको अनि एट्याक गराउँछ सेरीमाथि र सेरीलाई क्याप्टेनले बचाउँछ। र अब चाहिँ यहाँ ओपन च्यालेन्ज जस्तो भइसक्यो। क्याप्टेन लीको बारेमा उसलाई सबै कुरा थाहा भइसक्यो र क्याप्टेन लीलाई पनि अब आइडिया भइसक्यो कि उसले यो सब गराइरहेको छ भनेर। तर यहाँ चाहिँ अब क्याप्टेन लीको बुवालाई चाहिँ यो कुरा थाहा हुन्छ कि एउटा साउथ कोरियन केटीको कारणले आफ्नो छोरा प्रब्लममा परेको छ र त्यो प्रब्लमलाई टाढा गराउनलाई चाहिँ क्याप्टेन लीको बाउ भनौँ हामी ड्याडले सेरीलाई किड्न्याप गराउँछन्। र त्यसपछि यहाँ चाहिँ क्याप्टेन लीलाई थाहा भइहाल्छ कि सेरीलाई उसको बाउले किड्न्याप गराएको छ। त्यसपछि क्याप्टेन ली चाहिँ एकदम रिसाएर आफ्नो बुवाको घरमा जान्छ र अनि सेरी पनि त्यही घरमा नै हुन्छ। त्यसपछि यहाँ चाहिँ अब बाउ छोराको खासै राम्रो रिलेसन छैन भन्ने देखाएको छ। क्याप्टेन ली बाउसँग खासै राम्रोसँग बोल्दैन अनि त्यहाँबाट उसले मिड नाइटमा सेरीलाई त्यहाँबाट भगाएर लान्छ। अनि यसपटक सेरीलाई साउथ कोरिया फिर्ता लैजानलाई चाहिँ अल्बर्टोले पनि क्याप्टेन लीको हेल्प गर्छ। अल्बर्टो मान्छे जस्तो सुकै भए पनि मनको चाहिँ एकदम सफा छ, मनको राम्रो छ, अरूलाई हेल्प गर्न चाहन्छ। ड्रामाको सेकेन्ड लिडमा यति क्वालिटी भएन भने त फर्स्ट लिडलाई कसरी बिट गर्छ र, तर यहाँ बिट गरेको छैन, डोन्ट वरी। अनि उनीहरू चाहिँ अब साउथ कोरियाकोलाई निस्किन्छ। ड्रामाको भिलेनलाई यो कुरा आइडिया हुन्छ कि उसको घरमा सेरी छ भन्ने थाहा हुन्छ। त्यसपछि उसले आफ्नो
टिम लिएर सर्च वारेन्ट सहित त्यो घरमा आउँछ र त्यतिखेर चाहिँ क्याप्टेन लीको बाउले भनेको हुन्छ कि तेरो कुरा सत्य साबित भएन भने त बहुत ठुलो प्रब्लममा पर्छस् भनेर। तर ऊ चाहिँ एकदम धेरै कन्फिडेन्ट हुन्छ कि आफू सही हुन्छु भनेर। तर यहाँ चाहिँ मिडनाइटमै क्याप्टेन लीले सेरीलाई लगेर त्यहाँबाट गइसकेको हुनाले त्यहाँ त सेरी त भेटिँदैन। जस्ट हाम्रो भिलेनलाई अर्को झट्का लाग्छ हारको। र अब चाहिँ यहाँ यो हेर्नु छ कि क्याप्टेन लीले सेरीलाई आफ्नो कन्ट्रीमा पुर्याउँछन् कि नै। र यसको लागि तपाईँहरू सेकेन्ड पार्ट वेट गर्नु होला, हामी छिट्टै लिएर आउनेछौँ। तपाईँहरूलाई हाम्रो च्यानल कस्तो लाग्छ, मनपर्छ भने लाइक र कमेन्ट गरिदिनुहोस् र अलिकति धेरै नै मनपर्छ भने सपोर्टको लागि सब्सक्राइब पनि गरिदिनुहोस्। कस्तो लाग्छ भिडियोहरू भनिदिनुहोस्, म इम्प्रुभ गर्दै जानेछु। र थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो।